हेलो साथीहरू, नमस्कार। म रमेश प्रधान। म आज तपाईहरुलाई एउटा यस्तो सेटिङ्स बताउन गइरहेको छु। जति पनि AutoCAD चलाउने साथीहरू हुनुहुन्छ उहाँहरुको लागि यो इम्पोर्टेन्ट एउटा सेटिङ हुन सक्छ। यो भिडियो लास्टसम्म हेर्दिनु होला। स्किप गरेर हेर्नु भयो भने तपाईहरुले नबुझ्न सक्छ। त्यसैले राम्रोसँग बुझ्नको लागि सुरुदेखि अन्तिमसम्म हेर्दिनु होला। अब सुरु गरौँ हाम्रो टपिक तर्फ। सर्वप्रथम तपाईहरुले आफ्नो कम्प्युटर ल्यापटपमा AutoCAD इन्स्टल गरेर एक्टिभ गरिसकेपछि तपाईहरुले एउटा सेटिङ गर्नुपर्ने हुन्छ। जुन चाहिँ सेटिङ चाहिँ आज तपाईहरुले भन्न गइरहेको छु। तपाईहरुले इन्स्टल गरिसकेपछि AutoCAD को एप्लिकेसन ओपन गर्नुहोस्। जस्तै म यहाँ गर्न गइरहेको छु। मैले अलरेडी ओपन गरिरहेको छु। हेर्नुस्, यो मेरो एउटा AutoCAD को विन्डोज हो जसमा तपाईहरुले स्टार्ट गर्नुपर्ने हुन्छ आफ्नो न्यू ड्रइङ। यो हो मेरो AutoCAD को डिस्प्ले अथवा विन्डो। तपाईहरुलाई आज चाहिँ म एउटा सेटिङ्स भन्न गइरहेको छु। जुन चाहिँ सेटिङ प्रभावकारी हुन सक्छ AutoCAD चलाउने साथीहरुलाई। AutoCAD 2007, 2010, 2014, 15, 16, 17, 18, 19, 20 सम्मै छ। फर्दर आउँछ अर्को भर्जन। जुनसुकै भर्जनमा पनि यो सेटिङ रहन्छ। त्यो सेटिङ गर्नुभयो भने तपाईहरुले हामीले बनाएको ड्रइङ जुनसुकै भर्जनको AutoCAD मा पनि चलाउन सकिन्छ। त्यो सेटिङ हो आफूले भर्जन चेन्ज गर्ने। AutoCAD को ड्रइङ भर्जन कसरी चेन्ज गर्ने भन्ने सेटिङ हो। सर्वप्रथम तपाईहरुले AutoCAD को विन्डोजमा आइसकेपछि टाइप गर्नुपर्ने हुन्छ OP लेखेर कमान्ड बारमा इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि यो पपअप विन्डो देखिन्छ। यो पपअप देखिसकेपछि तपाईहरु जानुपर्ने हुन्छ ओपन एन्ड सेपमा। यो जुनसुकै भर्जनको AutoCAD मा पनि हुन्छ। जानुहोस्। गइसकेपछि हामीले मुख्य चेन्ज गर्ने भनेको AutoCAD को भर्जन हो। हामीले सबैभन्दा सानो भर्जनमा काम गर्यो भने अथवा ड्रइङ बनायो भने जुनसुकै भर्जनको AutoCAD मा पनि चलाउन सजिलो हुन्छ। त्यसैले हामीले गर्न खोजेको मेन कुरा के हो भने यो AutoCAD अहिले मैले 2018 चलाइरहेको हुनाले यो AutoCAD 2018 भर्जनमा आफ्नो ड्रइङ फाइल सेभ हुन्छ। तपाईहरुले यहाँ देख्नुहुन्छ जुन जति पनि यहाँ अप्सनहरु हुन्छ तपाईहरुले आफूले चाहेकोमा चुज गर्न पर्ने हुन्छ। यो सेटिङ्स तपाईहरुले गर्नुभयो भने तपाईहरुको कुनै पनि ड्रइङ फाइल जुनसुकै AutoCAD भर्जनमा पनि तपाईहरुले चलाउन सक्नुहुन्छ। केही गरी तपाईहरुले ल्यापटप अथवा डेस्कटपबाट AutoCAD अनइन्स्टल गर्नु परेको खण्डमा तपाईहरुले सपोर्ट नगर्ने या कुनै प्रब्लम आएको खण्डमा तपाईहरुले सानो भर्जन युज गर्नुपर्ने हुन सक्छ। हाम्रो AutoCAD को सबैभन्दा सानो भर्जन भनेको 2007 हो। त्यसैले हामीले 2010, 13, 18 भन्दा पनि 2007 राख्दाखेरि चाहिँ हेर्नुस् मैले चेन्ज गरिसके। चेन्ज गरेपछि एप्लाई गर्नुस्। एप्लाई गरिसकेपछि ओके गरिदिनुस्। हाम्रो चेन्ज भयो। हामीले बनाएको ड्रइङ AutoCAD 2007 मा सेभ हुन्छ र हामीले जुनसुकै भर्जनको AutoCAD मा पनि चलाउन सकिन्छ। हस्त साथीहरु, यो भिडियो तपाईहरुलाई हेरिरहँदाखेरि कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र यो भिडियो धेरै भन्दा धेरै शेयर, सब्स्क्राइब, लाइक, कमेन्ट गरिदिनु होला। हस्त धन्यवाद। Thank you so much.